नमस्कार, स्वागत छ यहाँहरुलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिभिजुअल सिरिजमा सर्टकट मेथड अथवा डेभिएसन मेथड लगाएर कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्ने छौं। र हामीले यो भन्दा अगाडिको भिडियोमा इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसनलाई डाइरेक्ट मेथड लगाएर क्याल्कुलेट गर्न सिकिसकेका छौं। र आज हामी यो भिडियोमा सर्टकट मेथड अथवा डेभिएसन मेथड इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न कसरी एप्लाई गर्ने त्यो बारेमा सिक्छौं। र इन्डिभिजुअल सिरिजमा 2, 4, 6, 8, 10 यस्तो फर्ममा डेटा हुन्छ जहाँ फ्रिक्वेन्सी अकर भएको हुन्न र फ्रिक्वेन्सी दिएको हुन्न। यसरी सिरिज भ्यालु अफ द भेरिएबल मात्र हुन्छ र त्यस्तो सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न हामी यो फर्मुलाको युज गर्छौं। र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा पनि भन्ने गरिन्छ। नोटेसन यसको सिग्मा हो र रुट अन्डर समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन को होल स्क्वायर यो फर्मुला हामी युज गर्छौं। र यो सिम्बल जुन छ यो समेसनको सिम्बल हो। यसमा हामी भ्यालुहरुलाई एड गर्दै लग्छौं र समेसन डी स्क्वायर यहाँ दिएको छ। यसमा डी स्क्वायर को भ्यालु जोड्दै लग्ने भन्ने बुझाउँछ यसले। र एन भनेको हाम्रो नम्बर अफ अब्जर्भेसन हो र डी भनेको एक्स माइनस ए अथवा डेभिएसन हो। भनेको भेरिएबल को भ्यालु माइनस एज्युम मिन, ए भनेको एज्युम मिन हो। एज्युम मिन भनेको त्यस्तो मिन जुन चाहिँ अब्जर्भेसन को मिडल पोइन्टलाई हामी मिन को रूपमा मान्छौं तर त्यो एक्ज्याक्ट मिन भने हुन्न। र एज्युम मिन हामीले जनरली बिचतिरको भ्यालुलाई लिइरहेका हुन्छौं र त्यो बाहेक इनिशियल अब्जर्भेसन र फाइनल अब्जर्भेसनको एभरेजलाई पनि हामीले एज्युम मिन लिने चलन छ। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नको लागि यहाँ यो फर्मुलामा भएका कुराहरु निकाल्नु पर्ने हुन्छ र त्यसको लागि हामी टेबल बनाउँछौं। सुरुमा हामीलाई क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन लेखौं र हामीलाई एक्स भन्ने भेरिएबल दिएको छ। वेट यसरी एक्स र यो एक्स मा हामीले एज्युम मिन घटाउनु पर्ने छ डी निकाल्न। डी भनेको एक्स माइनस ए र एज्युम मिन कसरी मान्ने म तपाईहरुलाई सिकाउँछु। र सुरुमा यो हाम्रो वेट को डेटालाई लिएको 70, 80, 60, 50, 40, 90 र 95 यो हामीले वेट को भ्यालु लेखौं। अब एज्युम मिन भनेको बिचतिरको भ्यालु लिने भन्ने बुझिन्छ र अहिले हामी एज्युम मिनलाई 60 एज्युम गरौं। यसको भ्यालु 60 भनेको बिचतिरको भ्यालु भनेको यसलाई लियौं। एज्युम मिन 50 ला लिँदा पनि हुन्छ, तपाईहरुले एज्युम गर्दा पनि हुन्छ, केही फरक पर्दैन। र बिचको तिरको भ्यालु हामी जनरली लिइरहेका हुन्छौं र त्यसमा 60 लिन पनि हुन्छ, 50 लिन पनि हुन्छ। मैले 60 लिएर गरे अहिले यसलाई। र अब x भनेको यो वेट छ, वेट माइनस ए भनेको 60 छ, घटाउनु पर्यो। सुरुको लागि 70 माइनस 60 गर्नु पर्यो, यसले प्लस 10 दिन्छ। र त्यसैगरी 80 माइनस 60 गर्दा यसले प्लस 20 दिन्छ र 60 माइनस 60 गर्दा यसले भ्यालु 0 दिन्छ। र 50 माइनस 60 गर्नु पर्यो। अब यसले हामीलाई -10 दिन्छ त्यसैगरी 40 - 60 गर्दा यसले हामीलाई -20 दिन्छ र 90 - 60 गर्दा यसले +30 दिन्छ र 95 - 60 गर्दाखेरि यसले +35 दिन्छ र हामीलाई समेसन d पनि चाहिएको छ भनेपछि यो d को सम यो आएको जुन भ्यालुहरु छ यसको सम चाहिन्छ र यसलाई जोड्ने हो भने समेसन d गर्ने हो भने यो भ्यालुहरुलाई जोड्दै जाने हो भने यसले 65 दिन्छ यसलाई क्याल्कुलेटरमा जोड्न सक्नुहुन्छ तपाईहरुले 10 + 20 - 10 + 20 + 30 + 35 क्याल्कुलेटरमा हाल्दा यो आउँछ र अब हामीलाई d² पनि चाहिएको छ भनेको यो डेभिएसन जुन आएको छ यसको स्क्वायर गर्नुपर्ने छ d² निकालौं d² भनेको अब 10 को स्क्वायर गर्नुपर्यो सुरुमा यसले 100 दिन्छ र 20 को स्क्वायर 400 र 60 - 60 गर्दा 0 आएछ 0 को स्क्वायर 0 र -10 को स्क्वायर फेरि 100 त्यसैगरी -20 को स्क्वायर 400 र 30 को स्क्वायर 900 र 35 को स्क्वायर भनेको 1225 यो भ्यालु पाउँछौं र यसको सम पनि चाहिएको छ हामीलाई समेसन d² भनेको यो सबै भ्यालुहरुलाई जोड्ने हो भने हामीले 3125 यो भ्यालु पाउँछौं र यो भ्यालु आइसकेपछि अब हामी फर्मुला अप्लाई गर्छौं नाउ सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसन भनेको √ समेसन d²/n - समेसन d/n को होल स्क्वायर र समेसन d² को भ्यालु 3125 डिवाइड बाइ n भनेको हामीसँग 7 छ टोटल नम्बर अफ अब्जर्भेसन यसरी 1 2 3 4 5 6 7 यो n भनेको 7 छ अथवा स्मल n पनि लेख्न सकिन्छ यसलाई जुन लेख्दा पनि हुन्छ सिम्बल हो र मैले अहिले क्यापिटल n नै लेखे यसमा 3125 डिवाइड बाइ 7 माइनस अब समेसन d भनेको 65 डिवाइड बाइ 7 को होल स्क्वायर राख्नु पर्यो यहाँ हेर्नुस् है समेसन d² भनेको यो छ यसको भ्यालु यहाँ राख्छौं समेसन d मात्र छ डिवाइड बाइ n र यसको स्क्वायर छ यो फर्मुला एकदमै ध्यान दिएर सम्झिनु होला एकदमै ख्याल गर्नुपर्छ र यसलाई क्याल्कुलेटरमा थिच्ने हो भने यो भ्यालुलाई 3125 डिवाइड बाइ 7 गर्दा 446.43 आउँछ र -65 डिवाइड बाइ 7 को स्क्वायर गर्दाखेरि 86.224 आउँछ र यसलाई क्याल्कुलेटरमा थिच्ने हो भने यसले फाइनली हामीलाई 18.97 दिन्छ र हाम्रो वेट भनेको केजी मा छ र हाम्रो युनिट पनि हामी केजी मा यसरी लेख्छौं र स्ट्यान्डर्ड डेभिएसन यसरी इन्डिभिजुअल सिरिजमा डेभिएसन मेथड अथवा सर्टकट मेथडबाट यसरी क्याल्कुलेट गर्न सकिन्छ एकदमै सजिलो छ तपाईहरुले बस 2-3 वटा स्टेप्स ख्याल गर्नुपर्यो यसरी फर्मुला थाहा हुनुपर्यो सर्टकट मेथड अथवा डेभिएसन मेथडको लागि र यसमा भएको सिम्बलहरु यो d र a लाई विशेष ध्यान दिनुपर्यो र एज्युम मिन मान्न जान्नुपर्यो हामीले प्राय बिचतिरको भ्यालुलाई मान्छौं अहिले मैले 60 ला माने 50 ला मान्दा पनि हुन्छ तपाईहरुले केही आन्सरमा कुनै फरक आउँदैन जुनलाई कन्सिडर गर्दा पनि हुन्छ र यो d क्याल्कुलेट गर्न जान्नुपर्यो त्यसैगरी d² र यो d को समेसन र d² को समेसन निकाल्नु पर्यो हामीले चाहिएको जुन यो फर्मुलामा आवश्यक कुराहरुलाई चाहिँ सुरुमा निकाल्न जान्नुपर्यो र फर्मुला अप्लाई गर्नुपर्यो र क्याल्कुलेटरमा सही तरिकाले तपाईहरुले भ्यालु थिच्नु भयो भने स्ट्यान्डर्ड डेभिएसन को प्रब्लम सजिलै गर्न सकिन्छ र यस्तो खाले प्रब्लमहरु एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छन् स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन 2 मार्क्स को लागि सोध्न मिल्ने खालको क्वेशन हो यो र यसलाई हेर्नु होला बुझ्नु होला यो भिडियोलाई र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसैगरी हाम्रो फेसबुक पेज लर्निङ नेपाल यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरु राख्न सक्नुहुनेछ हामी त्यसको समाधान तपाईहरुलाई गराउने छौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। धन्यवाद।